Subscribe to Mila Productions on YouTube. Like, share, and hit the bell icon for notifications. गोबर यहाँ से फायदा कंजर आनु पारे ना दावड़ा तीर्नु मन पारे ना मुख्य गुरु सूखा बो बात पाकिन त्यहाँ मत आग बालने लागते बने अब अहिले बायो ग्यास भएको हुनाले हाम्रो बात पाकिन त्यहाँ मत भात तरकारी नै पाक्छ गोबर ग्यासको प्रयोगले गर्दाखेरि ऊर्जाको गुणस्तर वृद्धि गर्यो भने अर्को चाहिँ कम्पोस्टको गुणस्तर पनि वृद्धि गरिदिन्छ किन भन्दा गोबर ग्यासबाट निस्केको लेदोबाट बनेको कम्पोस्ट चाहिँ बिरुवाको लागि छिटो खान सक्ने छिटो लाग्न सक्ने हुन्छ गाईबस्तुको गोबरलाई पनि वैकल्पिक ऊर्जाका रूपमा परिणत गर्न सकिन्छ र यसको निरन्तर प्रयोग गर्न सकिन्छ वातावरण मैत्री यस्तो प्रकारको वैकल्पिक ऊर्जालाई विशेषत गाउँघरमै बढी प्रयोगमा ल्याउन सकिन्छ समय परिवर्तन हुँदै जाँदा हामी पनि सहज खोज्ने मानसिकतामा छौँ त्यो हिसाबले हामी दाउरादेखि लिएर अब अहिले त गाउँको हरेक घरहरूमा पनि एलपिजी ग्यासको सिलिन्डरहरू आउन थालिसकेको छ अब गाउँमा एक त वस्तु पालिरहेछ बाहिर वस्तु छ भित्र एलपिजी ग्यासको सिलिन्डर उपयोग गर्दा त अलिकति नसुहाउँदो कुरा किनकि हामी ग्यास त्यहीँ फालिरहेछौँ त्यही फालिरहेको ग्यासलाई चाहिँ बायोग्यास बनाएर त्यहीँबाट ग्यास प्रड्युस गरेर भान्सामा युज गर्न सक्यो भने त फाइदैको कुरा हो विशेषतः हामी यहाँ इन्धनका रूपमा खाना पकाउनका लागि आफै उत्पादन गर्न सकिने बायोग्यासको बारेमा जानकारी दिँदैछौँ नेपालका ग्रामीण भेगमा विक्रम सम्बत 2047 साल यता बायोग्यासको प्लान्ट निर्माण तथा उत्पादनको गतिलाई तीव्र बनाइएको उदाहरण प्रशस्तै भेटिन्छ व्यावहारिक रूपमा हेर्दा कम खर्चिलो र आफै निर्माण गरी उत्पादन गर्न सकिने हुँदा यो अत्यन्तै सरल तथा सहज इन्धन बन्न सक्छ गोबर ग्यास भनेको गाई वस्तुको गोबरबाट खाना पकाउनको लागि चुलो बनाएको हो यो ग्यास प्राकृतिक हुने र यसको उत्पादन हामी आफैले समेत गर्न सकिने हुँदा यसलाई सजिलै रूपमा लिन सकेर यसको प्रक्रियातर्फ लाग्यौँ भने अझ राम्रो हुन्छ होला बायोग्यासको हिसाबमा हामी यहीँको लोकल स्थानीय ढुङ्गा बालुवा यिनीहरूको उपयोग गर्ने हो त्यो पनि प्रायः अहिले गोबर ग्यास कम्पनीहरू जुन रात्री निकायहरूले सपोर्ट गरिरहेछ त्यो कुराहरूलाई मध्यनजर गर्दै अलिकति हामीले खट्नुपर्ने हो बढीमा 15 दिन खट्ने बापत हामी एउटा बायोग्यास प्लान्ट निर्माण हुन्छ 1-2 वा त्योभन्दा बढी गाईवस्तु पालिएका छन् भने तिनको गोबरलाई सङ्कलन गरेर बराबर पानीमा मिलाएर बायोग्यास प्लान्टमा राखिन्छ त्यसपछि त्यसलाई घोलेर निरन्तर त्यो क्रम तबसम्म जारी राखिन्छ जबसम्म डाइजेस्टर भरिन्न बायोग्यास प्लान्टको मुख्य संरचनामा 5 भागहरू हुन्छन् सबैभन्दा पहिलो भाग भनेको इनलेट हो जसमा गोबर र पानीको मात्रा बराबर राखेर घोल्ने गरिन्छ तर यसरी घोल्दा शुद्ध गोबर र पानी मात्र हुनुपर्छ गोबरमा टाँसिएर रहन सक्ने पराल पात पतिङ्गर तथा प्लास्टिक काठ कागज केही पनि हुनु हुँदैन गोबर हाल्दाखेरि राम्रोसँग छानेर हाल्नुपर्छ गोबर घोलेर चट्ट खनाइदिनु मिल्दैन हातले जम्मै कपर छान गरेर हाल्नुपर्छ गोबर र पानी घोल्ने यस इनलेट ट्याङ्कीबाट भित्र गएर जम्मा हुने भागलाई डाइजेस्टर भनिन्छ डाइजेस्टर भरिएपछि गोबरमा हुने जीवाणुहरूले गोबर र पानीसँग प्रतिक्रिया गरी अक्सिजन समेत प्रवेश गर्न नसक्ने गरी एनरोबिक प्रक्रियाबाट ग्यास उत्पादन गराउँछन् यसरी उत्पादित ग्यास डाइजेस्टरको माथिल्लो भागमा रहेको ग्यास स्टोरेज डोममा गएर जम्मा हुन्छ घर बाहिर बनाइने ग्यास प्लान्टमा उत्पादित ग्यास बलियो पाइप मार्फत भान्सासम्म लगिन्छ
तर खाना बनाउनु अघि ग्यास कति मात्रामा आएको छ भनेर बुझ्नका लागि प्रेसर मिटर नियमित रूपमा हेरेर मात्र ग्यासको प्रयोग गर्नुपर्छ। मिटरको सुई 3 KPA र 7 KPA को बीचमा हुनुपर्छ। 3 KPA भन्दा तल छ भने ग्यासको मात्रा कम हुने र 7 KPA भन्दा माथि भएमा बढी हुने भएकाले ठिक्क मात्रामा प्रयोग गर्दा अत्यन्तै राम्रो। भान्सामा पनि ग्यास नियन्त्रण गर्ने साँचो हुन्छ। उक्त साँचो खुलेपछि मात्र हाम्रो चुलोमा ग्यास आउन थाल्दछ। तर चुलोको नजिकै रहेको पाइप रिङलाई घुमाएर ग्यासको अनुपात हामीले मापन गर्न सक्छौँ। कुनै कुनै समयमा चुलोमा ग्यास नपुग्दा केही खतरा पनि हुन सक्छ। तसर्थ दोस्रो पटक ग्यास बाल्नु अगाडि पहिले भान्सामा भएको ग्यासको चाबी बन्द गरेर घरका झ्याल ढोका खोलेर ग्यासलाई बाहिरिन दिनुपर्छ। तपाईँले सबै कुराहरूको मिलाएर प्रयोग गर्नुभयो, तपाईँको चुलोमा ग्यास राम्रोसँग बल्न थाल्यो। अब यसमा तपाईँले आफ्नो खाना राम्रोसँग पकाउन सक्नुहुन्छ। मैले गोबर ग्यास प्रयोग गरेको 10 वर्ष भयो। दाउरामा बाल्दाखेरि आगो सल्किन्जेलीमा ग्यास बालेर भात पाकिसकिन्जेल पनि आगो फुक्न लाग्थ्यो भने अहिले ग्यास भएपछि सजिलै पाक्ने समयमा खाइसकिने समय भइरहेछ। बायोग्यास उत्पादनका लागि खासै नौलो सामान पनि केही चाहिँदैन। घरकै गोठमा जम्मा हुने गाई भैँसीको गोबर सङ्कलन गरेर यो ग्यासको उत्पादन गर्न सकिन्छ। गाई भैँसीको गोबरले नपुग्ने अवस्थामा मानव शौचालयबाट निस्कने पाइपलाइनलाई समेत बायोग्यास प्लान्टमा लगेर जोड्न सकिन्छ। यसरी हाम्रो शौचालयबाट बाहिरिने फोहोरलाई बायोग्यास प्लान्टमा मिसाउँदा यसले केही पनि हानि गर्दैन। बरु शौचालयको ट्याङ्की लगायत स्थानहरूमा फोहोर पनि थुप्रिन नपाउने र यसरी बायोग्यास रूपको ऊर्जामा परिणत हुँदा झनै राम्रो हुन्छ। तर यसरी शौचालयको पाइपलाइन मिसाउने हो भने हामीले शौचालयमा अन्य फोहोर तथा साबुन स्याम्पू जस्ता रसायनहरू प्रयोग गर्नु हुँदैन। कुनै पनि विषाक्त चिजहरू भित्र पस्नु हुँदैन जसले चाहिँ त्यहाँको जीवाणुलाई मार्न सक्छ। अर्को भनेको चाहिँ पग्लेर नजाने खालको नगल्ने खालको चिजहरू भित्र पस्नु हुँदैन, जस्तो माटो बालुवा यस्तो खालको चिजहरू भयो भने चाहिँ त्यो बिस्तारै त्यसले एउटा पत्र बनाउँदै जान्छ। त्यो पत्र बनाउँदै गएपछि गोबर ग्यासको डोमको भित्र भरिन्छ र पछि ग्यास बन्ने क्षेत्रफल चाहिँ कम्ती हुँदै जान्छ। र अर्को कुनै पनि किसिमबाट त्यो डोम फुट्ने खालको वातावरण त्यहाँ गर्नु हुँदैन। विवरित गोबरको लेदो म्यानहोल हुँदै आउटलेट ट्याङ्कीमा पुग्छ र उत्पादित ग्यासको दबावले त्यहाँबाट बाहिर निस्किन्छ र यसलाई उपयुक्त खाडलमा कम्पोस्टिङ गरिन्छ। खाडलमा कम्पोस्टिङ गरिएको मल कृषि उत्पादनमा प्रयोग गरिन्छ। त्यसको लेदो मल निस्केकोबाट यो बिरुवाहरूले चाहिँ सजिलै खान सक्ने खाद्य तत्त्वहरू पाउने हुनाले त्यो लेदो मलबाट हामीलाई तरकारी खेती गर्न चाहिँ साह्रै राम्रो भएको छ। जुन मलको प्रयोगबाट हामीले खेतबारीमा लगाएका बोट बिरुवा तथा तरकारीहरूमा पनि क्रमिक सुधार आउने तथा शुद्ध रूपमा स्वस्थ हुन थाल्दछ। त्यो मल हालेपछि धान पनि बढी फल्ने, मकै बढी फल्ने, सबै बढी फल्ने, गोबर ग्यासले जोगाइदियो। सर्वेक्षण अनुसार एक परिवारले बायोग्यासको प्रयोगबाट एक दिनमा करिब 2.5 घन्टाको समय बचत गर्न सकिन्छ। ग्रामीण हिसाबमा के हुन्छ भने बिहान उठेर एकचोटि जङ्गल जाने भन्ने परिपाटी हुन्छ। जब बायोग्यास हामी घरमा युज गर्छौँ बिहानको मिनिमम पनि 3 घन्टादेखि 4 घन्टासम्म हामी टाइम कन्ज्युम गर्न सक्छौँ। त्यसलाई अन्यत्र काममा उपयोग गर्न सक्यौँ भने फाइदैको कुरा हो। बायोग्यासले गर्दा तपाईँको वन जङ्गलहरूमा तपाईँको कति रुख काटेर कति दाउरा बनाइन्थ्यो, त्यो दाउरा बोक्नु परेन, दाउरा काट्नु परेन। त्यसै कारणले हामीलाई त्यो फाइदा भयो, हामी काममा जान पायौँ। वन जङ्गल त जोगाइन्छ नै, बायोग्यासको प्रयोगसँगै कृषि उत्पादनमा पनि उचित लाभ लिन सकिन्छ।
गोबर ग्यास हुने बित्तिकै उहाँले सडकको गोबर ग्यास बालिदियो, आफ्नो अरू कामहरू गर्दाखेरि यसले बाल सुरक्षाको कुरामा, महिला सुरक्षाको कुरामा पनि योगदान गर्छ। त्यसले गर्दाखेरि यसको आर्थिक, सामाजिक, वातावरणीय, कृषि सबै क्षेत्रमा चाहिँ यसको धेरै महत्त्वहरू छन्। यी सबै फाइदाका लागि जसरी हामीले पालेको गाई भैँसीको हेरचाह गर्ने गर्छौँ, ठिक त्यसरी नै बायोग्यास प्लान्ट गुणस्तरयुक्त बन्नुपर्नेका साथै प्लान्ट तथा प्रयोगको पनि राम्रो हेरचाह गरिनुका साथै समय समयमा मर्मत सम्भार गरिनुपर्छ। चुलाहरू माझिरहनु पर्छ, पुछिरहनु पर्छ, त्यो जोर जोरमा हेरिरहनु पर्छ, अनि कहिले धुलो अड्किन्छ। पाइपलाइन मार्फत ग्यास हाम्रो भान्साको चुलोसम्म पुग्दा त्यहाँ विभिन्न स्थानमा पानी पनि जमेको हुन सक्छ, जसले गर्दा उत्पादित ग्यास उचित मात्रामा नपुग्न सक्छ। त्यसैले समय समयमा पाइपलाइनमा जमेको पानी खसाल्ने गर्नुपर्छ। बायोग्यास प्लान्ट निर्माण गर्दा हामीले कति गाई भैँसी पालेका छौँ र तिनले कति गोबर दिन्छन्, गोबरको मात्राको आधारमा निर्माण गरिनुपर्छ। एक पटकको ग्यास उत्पादनका लागि गोबर घोलिसकेपछि इनलेटलाई राम्रोसँग सफा गरिनुपर्छ। बेला बेलामा सफा गर्नुपर्ने, सफा गरेन भने चाहिँ बल्न अलिक कम हुँदो रहेछ, त्यो चाहिँ सफा गरिरहनु पर्ने छ। पहिले पहिले दाउराकै आगो बालेर खाना बनाउने बानी परेकाहरूलाई यो प्रविधिले छिट्टै नै आकर्षित गरेका उदाहरणहरू हामी समक्ष धेरै छन्। घरमा दाउरा बाल्दाखेरि लुगा मैलिन्थे, धुवा हुन्थ्यो, त्यो धुवा भएन। अर्को फाइदा के भयो भन्नु होला भनेदेखि भाँडामा कालो लागेन, भाँडा बन्नेलाई फाइदा भयो। बायोग्यास प्रयोग गर्न थालेपछि आगोमा पकाउँदाको जस्तो हाम्रा भाँडाहरू पनि कालो नभएर सफा र चम्किला रहनुका साथै हाम्रो भान्सा र हामीले खाने खाना धुवारहित हुने हुँदा अत्यन्तै स्वस्थकर हुन्छन्। त्यति मात्र नभई अर्ग्यानिक खेतीको लागि समेत यो प्रक्रिया अत्यन्तै उपयोगी देखिन्छ। इन्धनको समस्यामा परिसकेपछि हामी बिरुवा हुर्काउनतिर होइन काट्नतिर लाग्छौँ। यदि हामी गोबर ग्यास युज गर्न थाल्यौँ भनेदेखि एक त हाम्रो वेस्टले इन्धनको रूपमा दिने भयो, अन्य इन्धनका स्रोतसम्म पुग्नु नपर्ने भएकाले समेत यो प्रविधि सबैको आकर्षण बनेको देखिन्छ। सिलिन्डर प्रयोग गर्नेका अब खर्च त ठुलो खर्च हुन्छ, अब गोबर ग्यासको जस्तो खपत हुने हुँदैन। रुपियाँकै हिसाबमा जाँदा महिनाको 1500 2000 बचत हुन जान्छ परिवारको सङ्ख्या हेरेर। अब लिन जानु पर्यो, बायोग्यास सिलिन्डर पनि तुरन्तै अभाइलेबल हुने कुरा होइन। हाम्रो जस्तो विस्तृत देशमा त यही उत्पादन हुँदैन, बाहिरको उत्पादनलाई हामीले उपयोग गर्नुपर्ने हुँदाखेरि त एक त आफ्नै इन्कम पनि बाहिरी अरू कुरामा युज गर्न पाइएन। घरमा एउटा बायोग्यास प्लान्ट बनायो भने यी सबै कुराहरूबाट त मुक्त भइयो। सम्बन्धित बायोग्यास कम्पनीको दायित्व गुणस्तर मापदण्ड अनुसार प्लान्ट निर्माण गर्ने कार्य झन् महत्त्वपूर्ण हुन्छ। कम्पनीले प्लान्ट बनाउँदा बायोग्यास कम्पनीले तयार गरेको मोडल अनुसार बनाउने तथा सामान्य भन्दा सामान्य कुरामा समेत विचार पुर्याइएको हुनुपर्दछ। बायोग्यासको प्रयोगले कार्बन उत्सर्जन कम गरेर समेत वन जङ्गल संरक्षणमा यसले मुख्य भूमिका खेल्ने गर्दछ। संसारमा अर्को एकदमै हट डिबेटको रूपमा भइराखेको एउटा भनेको जलवायु परिवर्तन हो। अब यो गोबर ग्यासको कारणले गर्दाखेरि रुख बिरुवा काट्नु परेन भने जलवायु परिवर्तनको दर कम्ती हुन्छ, र अर्को भनेको यो गोबर ग्यास भनेको पनि मिथेन हो, CH4 हो, त्यसलाई जलाउनु भनेको त्यो पनि अर्को किसिमले ग्रिन इनर्जी हो। त्यो यो दुवै किसिमले यसले चाहिँ जलवायु परिवर्तनको लागि मद्दत गर्छ। वन जङ्गल सबै नास्यो भने हामीलाई पानी खानै समस्या हुन्छ, त्यसैले गोबर ग्यास बनायो भनेदेखि उता जलवायुबाट पनि हामीलाई सुरक्षा हुन्छ। जुन दाउरा बाल्दा निस्किने धुवामा हुने कार्बनका कारण लाग्ने रोगहरूको डर पनि रहेन, साथै यसको प्रयोग गर्दा कुनै पनि प्रकारको प्रदूषण नहुने भएकाले वातावरण पनि स्वच्छ रहने गर्दछ। एउटा रुख बिरुवा संरक्षण, त्यसले गर्दाखेरि जलवायु परिवर्तनको समस्याको निराकरण, त्यसबाट देशको आर्थिक वृद्धिमा समेत र समुदायको आर्थिक वृद्धिमा समेत योगदान पुर्याउँछ। बायोग्यासको सम्बन्धमा हुने विविध कार्यक्रम र तिनमा हुने तालिम सम्बन्धी क्रियाकलापहरूमा महिला तथा पुरुषको बराबर सहभागिता गराउन सकियो भने झन् राम्रो हुन्छ।
जुन सहभागिताबाट उनीहरूले सिकेको ज्ञानलाई व्यवहारिक रूपमा प्रयोगमा ल्याउँदा उनीहरू सबैलाई सहज त हुन्छ नै, साथै आफूले सिकेका कुराहरू अरूलाई बुझाउन समेत उनीहरू सक्षम हुन्छन्। भोलिलाई सुख दिन्छ भनेदेखि यसलाई पक्कै पनि गाह्रो नमानिकन आफ्नो घरमा वस्तु छ, टोयलेटको उपयोगबाट ग्यास निकाल्ने कन्फर्म छ, आफ्नोमा ग्यास आउँछ, आफूलाई सजिलो हुन्छ भने ढुक्क छ भने बनाउनलाई गाह्रो नमानौँ, बायोग्यास प्लान्ट निर्माण गरौँ, उपयोग गरौँ, वातावरण बचाउँ। बायोग्यास उत्पादन र प्रयोगका बारेमा जसले जानेका छैनौँ जान्ने प्रयास गरौँ र जसले जानेका छौँ अरूलाई पनि सिकाउने कोसिस गरौँ। सहज बन्छ गरेमा प्रयास, आफ्नो स्वस्थ र सफल जीवनयापनका लागि प्रयोग गरौँ बायोग्यास।